नमस्कार, स्वागत छ समिट टाइम्स मा, प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। केही विशेष छुटहरू सहित सिक्किम सरकारले बढायो लकडाउन, पर्यटकहरूको लागि खोल्यो अन्तर्राज्य सीमाना। जनसरकारको मुद्दामा आवाज उठाइरहने एसडीएफ नेता पवन चामलिङको दाबी, एसकेएम सरकारले विधानसभाको गरिमा नष्ट पारेको उनको आरोप। गान्तोकको सिसागोलाईबाट भोलिदेखि ट्राफिक सुचारू, विधायक जीटी ढुङ्गेलले गरे स्थलगत निरीक्षण। जर्नलिस्ट एसोसिएसन अफ सिक्किमले पालन गर्यो पादरी गंगा प्रसाद प्रधानको 170 औं जन्म जयन्ती। अनि गान्तोकमा अन्तर्राष्ट्रिय मानवाधिकार आयोगको सिक्किम कार्यालयको गरियो उद्घाटन। अब समाचार विस्तारमा। सिक्किम सरकारले केही थप छुटहरू सहित आगामी 12 जुलाईसम्मका लागि लकडाउनको मियाद थपेको छ। गृह विभागले आज एउटा अधिसूचना जारी गरी अघिल्लो अधिसूचना अनुसार भोलि अर्थात 5 जुलाई बिहान 6 बजेसम्म लागू गरेको लकडाउनलाई थप छुटका साथ 12 जुलाईसम्म विस्तार गरिएको जानकारी गराएको छ। ताजा छुटहरूमा अन्तर्राज्य आवागमन प्रमुख रहेको छ। नयाँ अधिसूचना अनुसार भोलिदेखि राज्य बाहिरबाट सर्वसाधारण साथै पर्यटकहरू भित्रन सक्नेछन्, तर अनिवार्य रूपमा कोभिड-19 को दुवै खुराक लिएको हुनुपर्नेछ। तर यदि कोभिड-19 को दुवै खुराक लिएको छैन भने वर्तमानमा जस्तै 48 घण्टाभित्रको नेगेटिभ आरटीपीसीआर रिपोर्ट साथमा लिएको हुनुपर्नेछ। अर्कोतिर राज्यका सबै होटल, गेस्ट हाउस र होमस्टेहरू पनि 50% क्षमतामा सञ्चालन गर्ने अनुमति प्रदान गरिएको छ। यसरी नै सबै मल र सोरुमहरू पनि खुल्ला रहनेछ। यसको साथै दुईचक्के वाहनहरूमा 2 जना सवारीलाई पनि अनुमति प्रदान गरिएको छ। नयाँ अधिसूचनामा सम्पूर्ण सरकारी तथा सरकार अधीनस्थ कार्यालयहरूलाई लिएर पनि दिशानिर्देश जारी गरिएको छ। भोलिदेखि कोभिड-19 को दुवै खुराक लिएका कर्मचारीहरूलाई लिएर विभागहरूले 100% क्षमतामा काम गर्न सक्नेछन्। दुवै खुराक खोप नलिएका कर्मचारीहरूले भने 50% क्षमतामा कार्यालय हाजिरी दिनुपर्नेछ। यो नियम राज्यमा स्थापित विभिन्न कारखानाहरूमा पनि लागू हुनेछ। पूर्व मुख्यमन्त्री तथा वर्तमानमा एकमात्र विपक्षी विधायक पवन चामलिङले आफू विधानसभामा अनुपस्थित रहनुको कारण बताउँदै एसकेएम सरकारमाथि विधानसभाभित्र गुण्डा पालेको आरोप लगाएका छन्। एसकेएम सरकारको पहिलो विधानसभा सत्रमा आफूसित भएको कथित दुर्व्यवहारलाई उद्धृत गर्दै उनले यस प्रकारको आरोप लगाएका हुन्। उल्लेखनीय छ, भर्खरै सम्पन्न विधानसभाको बजेट अधिवेशनपछि मुख्यमन्त्रीका राजनैतिक सचिव तथा एसकेएम पार्टीका प्रवक्ता जैकब खालिङले कोभिड महामारीको विकट समयमा सम्पन्न बजेट अधिवेशनमा सदनका सबैभन्दा अनुभवी सदस्यको अनुपस्थितिलाई लिएर प्रश्न उठाएका थिए। आज त्यसै प्रश्नको जवाब दिँदै चामलिङले आफू लोकतन्त्रमा गहिरो आस्था राख्ने व्यक्ति भएको नातामा एसकेएम पार्टी र उसको किरायका गुण्डाहरूले राज्य विधानसभाको गरिमालाई ध्वस्त बनाएको हेर्न नसक्ने बताएका छन्। एसकेएम सरकारले सदनको दर्शक दीर्घामा गुण्डाहरू राख्ने गरेको, जसको काम आफूसित दुर्व्यवहार गर्नु रहेको उनले आरोप पनि लगाएका छन्। विधानसभामा त्यस दिन आफूसित भएको कथित दुर्व्यवहारमा सदनका अध्यक्ष र नेता मुखदर्शक बनेर तमासा हेरिरहेको पनि उनले थप बताएका छन्। विधानसभामा उपस्थित नजनाए पनि अन्य माध्यमबाट आफूले जनसरोकारका मुद्दाहरूमा आवाज उठाइरहेको 25 वर्षसम्म राज्य हाँकेका पूर्व मुख्यमन्त्री पवन चामलिङले दावी गरेका छन्। गान्तोकको सिसागोलाई नजिक भत्किएको राजमार्ग 10 को पुनर्निर्माण कार्य पूरा भएपछि भोलि 5 जुलाईदेखि वन वे ट्राफिक सुचारू हुने भएको छ। पूर्व जिल्लाका ट्राफिक विभागका अतिरिक्त पुलिस अधीक्षक अर्जुन तामाङले यसको आधिकारिक पुष्टि गरेका छन्। भोलिदेखि वन वे अप ट्राफिक सुचारू गर्न अघि आज सड़क अनि पुल विभागका सल्लाहकार अनि विधायक जीटी ढुङ्गेलले निर्माण स्थलको निरीक्षण पनि गरे। उनले पूर्व जिल्लाका डीसी रघुल के, एएसपी अर्जुन तामाङ अनि सम्बन्धित विभागका अधिकारीहरूको उपस्थितिमा निर्माण कार्यको निरीक्षण गरी जानकारी लिए। गत 1 जुनका दिन सिसा गोलाईमा अविरल वर्षाका कारण सड़क सोहोरियो र झरेपछि राजमार्ग भएर आवागमन अवरुद्ध भएको थियो। यो पहिरोको कारण राजधानी गान्तोक अनि संलग्न क्षेत्रमा आउजाउ गर्ने मानिसहरूले व्यापक असुविधाको सामना गर्नुपरेको थियो। प्रशासनले राजधानीभित्रका विभिन्न लिङ्क रोडहरूलाई व्यवस्थापन गरी ट्राफिक व्यवस्था सुचारू गरे पनि राजमार्ग अवरुद्ध हुँदा चालकवर्ग लगायत सर्वसाधारणलाई धेरै असुविधा भएको थियो। यद्यपि सिक्किम सरकारको पुल अनि सड़क विभाग र राष्ट्रिय राजमार्ग प्राधिकरणले युद्ध स्तरमा काम गरेर 1 महिनाभित्र यसको पुनर्निर्माण कार्य पूरा गरेको छ। निर्माण स्थलको निरीक्षणपछि विधायक जीटी ढुङ्गेलले निर्धारित समयसीमामा यसको निर्माण पूरा हुन सकेकोमा सन्तोष व्यक्त गरे। यता ट्राफिक विभागका अतिरिक्त पुलिस अधीक्षक अर्जुन तामाङले 1 हप्ताका लागि एकतर्फी अनि त्यसपछि दोहोरो ट्राफिक सुचारू हुने जानकारी दिएका छन्।
विशेष हाम्रो इन्जिनियरहरु हाम्रो कन्ट्र्याक्टरहरुलाई एकदमै मेरो हार्दिक हृदयबाट धन्यवाद दिन्छु र साथै हाम्रो जुन कम्युटर्सहरु छ गाडीमा हिँड्नेहरु उहाँले दुःख पाए धेरै तल माथि घुमेर जान्दा अलिकति गाडी भाडा नि बेसी दिनु पर्यो र उहाँले सहि दिनुभयो यो दुःखहरु बुझिदिनु भयो कारण यो कुनै म्यानमेड डिजास्टर होइन यो त अब नेचुरल क्यालमिटीले गर्दा भएको र अब यसमा हाम्रो कन्ट्रोल दिस इज बियन्ड ह्युमन बिइङ ह्युमन कन्ट्रोल त्यसले गर्दा उहाँले बुझिदिनु भएको लागि धन्यवाद अब नेक्स्ट विकदेखि भइहाल्छ मन्डे अर्को मन्डेदेखि सर यो जुन पुनर्निर्माणको काम भएको छ यो कतिको बलियो छ क्वालिटी अफ वर्क कतिको सन्तुष्ट हुनुहुन्छ क्वालिटी त तपाईँले देख्नै भएको छ यो हामीले प्लम कङ्क्रिटमा गरेको छौँ र बेसमा हामीले पाइल ड्राइभिङ पनि गरेको छ त्यो भोलिदेखि ट्राफिक चाहिँ देउरालीदेखि अपवे को लागि अपर ट्राफिकको लागि चाहिँ लाइट भेकलको लागि छ अनि त्यसमा टु व्हिलर्सलाई चाहिँ एक्जाम्प्टेड छ उहाँहरू टु व्हिलर डाउन पनि जानु सक्नुहुन्छ र बाँकी चाहिँ नामडामको रोड टु वे नै हामीले एलाउ गरेको छौँ अप डाउन दुइटै चल्छ नामडामको रोड काजी रोड यसमा केही प्रब्लम छैन र आरिथाङ रोड चाहिँ हामीले अप ट्राफिकलाई मात्रै एलाउ गरेको छौँ र पछाडि अब सबै रोडको कन्डिसन तयार भएपछि चाहिँ हामीले कस्तो प्रकारको व्यस्त मिलाउनु पर्ने रहेछ हामी त्यसलाई हेरेर प्र्याक्टिकल फिल्डको जरुरी नेसेसिटीहरू हेरेर हामी त्यसलाई एलाउ गरिहाल्छौँ सिसागुलाईको यो जुन वान वे बनाइन्छ यो चाहिँ कति बजीसम्म हुनेछ बेलुका 8 बजीसम्म चाहिँ वान वे हुन्छ 8 बजीदेखिको त भेकुलर मुभमेन्ट एकदम कम्ती हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यसमा अप एन्ड डाउनमा केही त्यति असुविस्ता हुँदैन र आफ्टर 8 इन इभिनिङ डाउन ट्राफिक पनि यसमा पर्मिटेड र आदिथाङको रोड चाहिँ अझै पनि हामीले अपै नै हामीले एलाउ गरेको छौँ किनभने आदिथाङको रोड चाहिँ राम्रो बनिएको छ र क्वालिटीको रोडले गर्दाखेरि चाहिँ त्यो रोडमा चाहिँ हामीलाई यसपालिको जुन मेजर यो हाइवे ड्यामेज हुँदा पनि आदिथाङकै रोड बेसी इस्तेमाल हुँदाखेरि चाहिँ त्यो क्वालिटी रोडको क्वालिटीले गर्दाखेरि चाहिँ सबै रोड युजरलाई चाहिँ कम्फर्टेबलै भयो जर्नलिस्ट युनियन अफ सिक्किमले आदि पत्रकार पादरी गंगा प्रसाद प्रधानको 170 औं जन्म जयन्ती पालन गर्यो राजधानी गान्तोकको एनजी मार्ग स्थित गोल्डन टिप्स टी बारमा आयोजित समारोहलाई वरिष्ठ पत्रकार सुश्री नीता निराजले अध्यक्षता गरेकी थिइन् स्मरण गराइन्छ नेपाली पत्रकारितामा पादरी गंगा प्रसादलाई आदि पत्रकारका रूपमा मानिन्छ सन् 1901 गोर्खे खबर कागत नामक नेपाली समाचार पत्र प्रकाशित गर्नका साथै गोर्खा प्रेसको स्थापना गरेर नेपाली भाषा र साहित्यको विकासमा उल्लेखनीय योगदान दिएका हुन् उनले बाइबललाई नेपाली भाषामा अनुवाद गरेका हुन् उनलाई सम्झना गर्दै आयोजना गरिएको कार्यक्रमकी सभाध्यक्ष श्रीमती निराजले पत्रकारिताको क्षेत्रमा योगदान दिने विभूतिहरूका निम्ति पत्रकार समाजबाट यसरी सम्झना गरिनु अनुकरणीय कार्य रहेको विचार व्यक्त गरेकी थिइन् युनियनका अध्यक्ष भीम रावतले पत्रकार पादरी जयन्तीको ऐतिहासिक पृष्ठभूमिबारे प्रकाश पार्दै पत्रकारहरूले एकतालाई कायम गर्नुपर्ने आह्वान गरे पत्रकार प्रवीण खालिङद्वारा सञ्चालित कार्यक्रममा उपस्थित सबैलाई युनियनका महासचिव सुजल प्रधानले आभार व्यक्त गरे समारोहको शुभारम्भमा सभाध्यक्ष र युनियनका अध्यक्षद्वारा पादरी गंगा प्रसादको तस्विरमा खदार्पण गरियो कार्यक्रममा युनियनका उपाध्यक्ष पत्रकार अम्बर गुरुङ विष्णु न्यौपाने विजय गुरुङ दिछेन अङमु राजन छेत्री भरत शर्मा एरोन राई र सुरज सुब्बाको पनि उपस्थिति थियो आज राजधानी गान्तोकको देउरालीमा अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको सिक्किम राज्य बोर्डको कार्यालय उद्घाटन गरियो यसै अवसरमा यस महामारीको विकट समयमा विभिन्न क्षेत्रमा रहेर जनसेवा गर्नेहरूलाई अभिनन्दन पनि जनाइयो कार्यक्रममा सिक्किम सरकारको सामाजिक एवं न्याय कल्याण विभागका अध्यक्ष पीके सुब्बा मुख्य अतिथि रहेका थिए अन्तर्राष्ट्रिय मानवाधिकार आयोग सिक्किम बोर्डका अध्यक्ष एमबी लिम्बुले आर्थिक सामाजिक तथा अज्ञानताको कारण मानवाधिकारबाट वञ्चित राज्यवासीलाई सिक्किममा मात्र नभएर देशको कुनै पनि क्षेत्रमा न्याय दिन संगठन तत्पर रहेको बताए संगठनले यो कार्य निशुल्क गर्ने उनको भनाइरहेको छ राज्यमा तृणमूल स्तरमा सेवा पुर्याउने उद्देश्यले चारै जिल्लामा अध्यक्षहरू नियुक्त गरिएको पनि उनले जानकारी गराए आज नै राज्य अनि जिल्ला स्तरमा नवनियुक्त पदाधिकारीहरूलाई प्रमाणपत्रको साथ आधिकारिक रूपमा पदभार पनि जिम्मा लगाइयो उल्लेखनीय छ अन्तर्राष्ट्रिय मानवाधिकार आयोग मानवाधिकारबाट वञ्चितहरूलाई न्याय दिलाउने विश्वकै वृहत स्वतन्त्र संगठनहरूमध्ये एक हो सिक्किम राज्यमा पनि यस संगठनले पछिल्ला केही समयदेखि सेवा पुर्याउँदै आइरहेको छ हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई आज्ञा दिनुहोस् नमस्ते